नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी कक्षा 10 को अनिवार्य स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा भन्ने जुन विषय छ त्यो विषयमा एसई को 2075 सालमा प्रदेश नम्बर 1 मा सोधेको प्रश्न र त्यसको उत्तरहरू हामीले यो भिडियोमा लिएर आएका छौँ र यसलाई हामी एसई सोलुसन पनि भन्न सक्छौँ है। 75 सालको अनिवार्य स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको एसई सोलुसनको रूपमा पनि लिन सक्छौँ प्रदेश नम्बर 1 को है त। ल यति कुरा तपाईहरुले बुझ्नुहोला र तपाईहरुले यो भिडियो अन्तर्गत चाहिँ 75 सालमा सोधेको प्रश्न र त्यसको उत्तरहरू हेर्नुहुन्छ र विशेष गरेर अब हामीले यसको समाधान अर्थात् उत्तरहरू लेख्नु अगाडि, बुझ्नु अगाडि हाम्रो प्रश्नको जुन सोध्ने प्याटर्न छ त्यसलाई पनि थोरै बुझ्न आवश्यक छ र हामीसँग जम्मी 24 वटा प्रश्नहरू हुन्छन् र 24 वटा प्रश्नको उत्तरहरू हामीले चाहिँ अनिवार्य स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षामा हामीले दिनुपर्ने हुन्छ है त। ल त्यो कुरा तपाईहरुले बुझ्नु होला र विशेष गरेर हामीसँग 3 वटा समूह हुन्छन्, समूह क, समूह ख र समूह ग हो। 3 वटा समूहमा चाहिँ प्रश्नहरू आउँछ र समूह क मा अति छोटो प्रश्न र त्यसको उत्तरहरू हामीले लेख्नुपर्ने हुन्छ र जम्मी 11 वटा चाहिँ प्रश्न सोध्ने गरिन्छ है त। 11 वटा प्रश्न चाहिँ समूह क अन्तर्गत पर्दछ। त्यस्तै अब समूह ख अन्तर्गत हाम्रो जम्मी 9 वटा प्रश्नहरू सोध्ने गर्छ र समूह ग मा चाहिँ हामीलाई लगभग चाहिँ 4 वटा प्रश्नहरू सोध्छ है त। ल यति कुरा हामीले बुझ्नुपर्छ र अब हामी समूह क बाट चाहिँ यसको प्रश्नलाई पढ्दै त्यसको उत्तरहरू बुझ्दै लेख्दै जाउँ है त। ल कतिपय प्रश्नहरू म लेखाइदिन्छु भाइ बहिनीहरू, प्रश्नको उत्तरहरू म लेखाइदिन्छु र कतिपय कुराहरूलाई म व्याख्या गरिदिन्छु, त्यसलाई चाहिँ तपाईहरुले आफ्नै शैलीमा लेख्न सक्नुहुन्छ है त। ल त्यो कुरा ख्याल गर्नु होला र अर्को कुरा भनेको एसईमा उत्तर दिँदाखेरि जहिले पनि तपाईहरुले आफ्नो जुन मौलिक अथवा सृजनात्मक रूपमा चाहिँ त्यसलाई लेख्न सक्नुभयो भने सबैभन्दा बढी अङ्क प्राप्त गर्न सक्नुहुन्छ है त। र विशेष गरेर मुख्य बुँदालाई चाहिँ तपाईहरुले समेटेर त्यसलाई आफ्नो भाषामा लेख्न सक्नुभयो भने त्यो सबैभन्दा राम्रो उत्तर मानिन्छ र विशेष गरेर मैले यहाँ जे लेखाउँछु त्यही नै उत्तर एक्ज्याक्टली हुनुपर्छ भन्ने पनि छैन। तपाईहरुले आफ्नो भाषा मिलाएर त्यसलाई लेख्न सक्नुहुन्छ र मुख्य बुँदा चाहिँ तपाईहरुले छुटाउनु भएन। मुख्य बुँदा लेखिसकेपछि त्यसलाई आफ्नो तरिकाले व्याख्या गर्न सक्नुहुन्छ, आफ्नो शैलीले व्याख्या गर्न सक्नुहुन्छ। त्यो कुरा चाहिँ ख्याल गर्नु होला है। त्यो गर्नुभयो भने तपाईहरुले सजिलै एसईमा राम्रै अङ्क प्राप्त गर्न सक्नुहुन्छ र यो लगायत हामी अन्य सेटहरू पनि गर्नेछौँ। त्यो भिडियो चाहिँ नछुटाइकन तपाईहरुले नेपाल अनलाइन स्कुलको युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ र त्यो गर्नुभयो भने तपाईहरुले एसईमा सोध्ने खालको सबै प्रश्नहरू चाहिँ लगभग सल्भ गर्न सक्नुहुन्छ। किनभने एसईमा लगभग 70% जस्तो प्रश्नहरू दोहोरिएकै हामीले पाइरहेका छौँ। त्यो हुँदाखेरि एसईमा आएको प्रश्न, मोडल प्रश्नहरू चाहिँ कुनै पनि नछुटाइ गर्नुभयो भने तपाईहरुले पक्कै पनि एसईमा राम्रो अङ्क ल्याउन सक्नुहुन्छ है त, अनिवार्य स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षामा। ल यति कुरा मैले यसमा तपाईहरुको लागि गरेँ, तपाईहरुको जानकारीको लागि गरेँ। अब म समूह क बाट हाम्रो प्रश्न र उत्तरहरूको चर्चा गर्दै जानेछु है त। ल समूह क अन्तर्गत हामीसँग 11 वटा प्रश्न छ र प्रत्येक प्रश्नले 1 अङ्क ल्याउनको लागि हामीलाई सहयोग गर्छ है त। ल अब पहिलो प्रश्नबाट हामी छलफल गर्दै अगाडि बढौँ। पहिलो प्रश्न के छ भन्दाखेरि ग्रुप ए को पहिलो प्रश्न, रीतिरिवाज, परम्परा र चाडपर्व स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको कुन पक्ष अन्तर्गत पर्दछ भनेर हामीलाई प्रश्नले सोधेको छ। ल स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको कुन चाहिँ पक्षमा चाहिँ रीतिरिवाज, परम्परा र चाडपर्व पर्छ भनेर सोधेको छ। ल यसको उत्तरमा के लेख्न सकिन्छ भने रीतिरिवाज, परम्परा र चाडपर्व स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको सामाजिक तथा सांस्कृतिक पक्ष अन्तर्गत पर्दछ भनेर हामीले उत्तर लेख्न सक्छौँ है त। ल त्यही कुरालाई हामी उत्तरको रूपमा लेखौँ। प्रश्न नम्बर 1 को उत्तरमा रीतिरिवाज, परम्परा र चाडपर्व
चाडपर्व, स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको सामाजिक तथा सांस्कृतिक पक्ष अन्तर्गत पर्दछ। सामाजिक तथा सांस्कृतिक पक्ष अन्तर्गत पर्दछ भनेर हामीले लेख्न सक्छौँ है त। ल अब यो पछि हामी प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा के सोधेको छ भन्दाखेरि यदि कुनै एक निश्चित ठाउँको मध्यवर्षको जनसङ्ख्या 2,50,000 र कुल जीवित जन्मेका बच्चाहरूको सङ्ख्या 3,000 भए कोरा जन्मदर कति होला भनेर प्रश्न सोधेको छ। ल अब यसमा हामीले के कुरा बुझ्नु पर्यो भने कोरा जन्मदर निकाल्ने सूत्र के हो, त्यो सूत्रलाई हामीले थाहा पाउनु पर्यो है त। यसको कोरा जन्मदर अहिले हामीलाई सोधेको छ प्रश्नले, त्यो हुँदाखेरि कोरा जन्मदर निकाल्ने सूत्र थाहा भयो भने हामीले चाहिँ दिएको तथ्यबाट कोरा जन्मदर सजिलै निकाल्न सक्छौँ है त। ल कोरा जन्मदर निकाल्नको लागि जहिले पनि हामीसँग के सूत्र छ भन्दाखेरि जीवित शिशुहरूको सङ्ख्यालाई चाहिँ केले भाग गर्नुपर्छ भन्दा कुल जनसङ्ख्याले, त्यो मध्यवर्षको कुल जनसङ्ख्याले र 1000ले गुणन गऱ्यौँ भने हामीले कोरा जन्मदर निकाल्न सक्छौँ है त। ल त्यही कुरालाई अब हामी उत्तरको रूपमा लेख्दै जाउँ। प्रश्न नम्बर 2 को उत्तरमा अब के कुरा दिएको छ पहिला त्यसलाई लेखौँ। यहाँ हामीलाई के कुराहरू दिएको छ भन्दाखेरि कुनै एक निश्चित ठाउँको मध्यवर्षको जनसङ्ख्या ल त्यो कति दिएको छ भन्दाखेरि हामीलाई प्रश्नले यहाँ हेर्नुहोस् त 2,50,000 2,50,000 ल यति कुरा दिएको छ। अब अर्को कुरा के दिएको छ भन्दाखेरि कुल जीवित जन्मेका बच्चाहरूको सङ्ख्या पनि दिएको छ। कुल जीवित जन्मेका बच्चाहरूको सङ्ख्या ल त्यो कति दिएको छ भन्दाखेरि यसरी 3,000 दिएको छ। ल अब यो पछि हामीलाई अर्को सोधेको कुरा के हो भन्दाखेरि कोरा जन्मदर, यो कुरा हामीलाई सोधेको छ। ल अब कोरा जन्मदर निकाल्ने सूत्र हामीसँग छ, त्यही सूत्रलाई प्रयोग गरौँ। कोरा जन्मदर, ल कोरा जन्मदर निकाल्न हामीले के गर्छौँ भन्दाखेरि जीवित शिशुहरूको सङ्ख्या त्यसलाई केले भाग गर्छौँ भन्दाखेरि कुल जनसङ्ख्या र त्यसलाई 1000ले गुणन गर्छौँ है त। ल अब हामीलाई के कुरा दिएको छ प्रश्नले भन्दा जीवित शिशुहरूको सङ्ख्या दिएको छ, त्यो कति छ भन्दा 3,000 रहेको छ र कुल जनसङ्ख्या 2,50,000 रहेको छ, त्यसलाई हामीले 1000ले गुणन गर्नु पर्यो है त। ल यो 3टा 0 र यो 3टा 0 काट्यो, यो 0 र यो 0 नि काट्यो र 300लाई 25ले भाग गर्दा अब कति रहन्छ भन्दाखेरि 12 आउँछ। ल अब यसलाई चाहिँ कसरी लेखिन्छ भने प्रति हजारमा लेखिन्छ है त। प्रति हजारमा
लेखिन्छ। किन भन्दाखेरि 1000जना बालबालिका जन्मिँदाखेरि चाहिँ 12जना चाहिँ जीवित चाहिँ शिशुहरूको जन्म हुने रहेछ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो। प्रति 1000 जनसङ्ख्यामा अर्थात् 1000जना जनसङ्ख्यामा चाहिँ 12जना जीवित शिशुहरूको जन्म हुने रहेछ भनेर यसरी लेख्छौँ है त। ल प्रति 1000 भन्नुको अर्थ त्यो हो है त। 1000जना जनसङ्ख्यामा चाहिँ 12जना जीवित शिशुहरूको जन्म भएको रहेछ। ल त्यसैलाई हामी कोरा जन्मदरको रूपमा भन्छौँ। अब यसलाई कसरी लेख्न सकिन्छ भन्दाखेरि यसको निष्कर्षमा तसर्थ त्यस ठाउँमा प्रति 1000 जनसङ्ख्यामा प्रति 1000 जनसङ्ख्यामा 12जना जीवित शिशुहरूको जन्म भएको थियो। जीवित शिशुको जन्म भएको थियो। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि जनसाङ्ख्यिकी अध्ययनको थालनी कहिलेदेखि भयो भनेर सोधेको छ। ल अब यसको उत्तर एकदम सहज छ, सजिलो छ। यसको चाहिँ तपाईँहरूले मिति मात्र याद गरे पुग्छ। जनसाङ्ख्यिकी अध्ययनको थालनी सन् 1662 देखि भयो भनेर तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त। ल त्यही कुरालाई हामी लेखौँ प्रश्न नम्बर 3 को उत्तरमा। ल त्यही कुरालाई हामी लेख्दै जान्छौँ है त। जनसाङ्ख्यिकी अध्ययनको थालनी सन् 1662 देखि भयो भनेर हामीले लेख्न सक्छौँ है त। ल अब यो पछि हामी प्रश्न नम्बर 4 मा जाउँ। प्रश्न नम्बर 4 मा के सोधेको छ भन्दाखेरि नेपालका सबै भौगोलिक प्रदेशहरूमा पाइने साझा चराको नाम के हो भनेर सोधेको छ। ल नेपालको सबै भौगोलिक प्रदेश अर्थात् हिमाल पहाड तराई तिनै ठाउँमा पाइने साझा चराको नाम चाहिँ हामीलाई सोधेको छ। ल त्यस्तो खालको चरा भनेको काग हो है त। यसको उत्तरमा त्यही लेख्न सकिन्छ, हामीले काग हो भनेर लेख्न सकिन्छ है त। नेपालको सबै भौगोलिक प्रदेशमा पाइने साझा चरा भनेको काग हो। ल त्यसलाई नै लेखौँ प्रश्न नम्बर 4 को उत्तरमा। नेपालका सबै भौगोलिक प्रदेशहरूमा पाइने साझा चरा चाहिँ काग हो भनेर हामीले लेख्न सक्छौँ है त। ल त्यसै गरी अब अर्को प्रश्न के छ भन्दाखेरि प्रश्न नम्बर 5 मा उच्च मानव विकासको सूचकको मान कति हो भनेर सोधेको छ। ल सबैभन्दा उच्च मानव विकासको सूचक जसलाई हामी HDI भनेर भन्छौँ, ह्युमन डेभलपमेन्ट इन्डेक्स हो, त्यसको चाहिँ मान कति हुन्छ भन्दाखेरि त्यसको मान चाहिँ 0 अथवा 0.700 देखि 1.000 सम्म हुन्छ। ल त्यही कुरालाई हामी उत्तरको रूपमा लेख्न सक्छौँ।
ल प्रश्न नम्बर 5 को उत्तरमा उच्च मानव विकासको सूचकको मान उच्च मानव विकासको सूचकको मान 0.700 देखि 1.000 सम्म हो भनेर हामीले लेख्न सक्छौँ है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि प्रश्न नम्बर 6 मा नेपालमा कति प्रकारका पारिस्थितिक प्रणालीको पहिचान भएको छ भनेर सोधेको छ। ल नेपालमा मुख्य गरेर अब दुईटा चाहिँ पारिस्थितिक प्रणाली हो, किनभने जमिन अथवा स्थलीय र जलीय। त्यसै गरेर अब हाम्रो देशमा सामुद्रिक र मरुभूमिको जुन पारिस्थितिक प्रणाली छ त्यो पाइँदैन, त्यो कुरा हामीले बुझ्नुपर्छ। र अब पहिचान भएको कुरामा चाहिँ कति प्रकारका प्रणालीको पहिचान भएको सन्दर्भमा चाहिँ लगभग नेपालमा 118 प्रकारका पारिस्थितिक प्रणालीको पहिचान चाहिँ भएको छ है त। ल त्यही कुरा लेख्छौँ हामी उत्तरमा। प्रश्न नम्बर 6 को उत्तरमा के लेख्छौँ भने नेपालमा 118 प्रकारका पारिस्थितिक प्रणालीको पहिचान भएको छ भनेर लेख्न सकिन्छ है त। ल अब यो पछि प्रश्न नम्बर 7 मा जाउँ। प्रश्न नम्बर 7 मा के छ भन्दाखेरि हेपाटाइटिस बीलाई किन साइलेन्ट किलर पनि भनिन्छ भनेर प्रश्नले सोधेको छ। ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भने हेपाटाइटिस बीले थाहा नै नहुने गरी मानिसको मृत्यु गराउने भएकाले यसलाई साइलेन्ट किलर पनि भनिन्छ, अथवा यो रोगलाई साइलेन्ट किलर पनि भनिन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल त्यही कुरा हामी लेखौँ। प्रश्न नम्बर 7 को उत्तरमा हेपाटाइटिस बीले थाहा नै नहुने गरी मानिसको मृत्यु गराउने भएकाले यस रोगलाई साइलेन्ट किलर पनि भनिन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 8 मा के सोधेको छ भन्दाखेरि तपाईँको विचारमा गर्भावस्थामा किन लिङ्ग निर्धारणको परीक्षण निषेध गरिएको हो भनेर सोधेको छ। ल हेर्नुहोस् त, तपाईँको विचारमा गर्भावस्थामा चाहिँ किन लिङ्ग जुन निर्धारण हुन्छ त्यसको परीक्षणलाई निषेध गरिएको हो भनेर सोधेको छ। ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भने भ्रूण हत्या हुने सम्भावना बढ्ने भएकाले गर्भावस्थामा लिङ्ग निर्धारणको परीक्षण निषेध गरिएको हो भनेर हामीले लेख्न सक्छौँ है त। ल प्रश्न नम्बर 8 को उत्तरमा के लेख्न सकिन्छ भने भ्रूण हत्या हुने सम्भावना बढ्ने भएकाले गर्भावस्थामा लिङ्ग निर्धारणको परीक्षण निषेध गरिएको हो भनेर हामीले लेख्न सक्छौँ है त। ल भ्रूण
हत्या हुने सम्भावना बढ्ने भएकाले गर्भावस्थामा लिङ्ग निर्धारणको परीक्षण निषेधित गरिएको हो भनेर हामीले लेख्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्नु होला। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि किन कन्डमलाई सबैभन्दा भरपर्दो परिवार नियोजनको अस्थायी साधन मानिन्छ? तपाईँको एक विचार लेख्नुहोस् अथवा राख्नुहोस् भनेर सोधेको छ। ल कन्डमलाई चाहिँ सबैभन्दा भरपर्दो परिवार नियोजनको अस्थायी साधनको रूपमा लिइन्छ। त्यो किन भन्दाखेरि अब यसको उत्तरमा के लेख्न सकिन्छ भने यौन प्रसारित रोगको रोकथाम गर्ने तथा 79.9% परिवार नियोजन चाहिँ प्रभावकारी हुने वैज्ञानिक आधार भएकाले कन्डमलाई सबैभन्दा भरपर्दो परिवार नियोजनको अस्थायी साधन मानिन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल त्यही कुरा हामीले लेखौँ। प्रश्न नम्बर 9 को उत्तरमा यौन प्रसारित रोगको रोकथाम गर्ने तथा 79.9% परिवार नियोजन प्रभावकारी हुने वैज्ञानिक आधार भएकाले कन्डमलाई सबैभन्दा भरपर्दो परिवार नियोजनको अस्थायी साधन मानिन्छ। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब प्रश्न नम्बर 10 मा जाउँ। प्रश्न नम्बर 10 मा के छ भन्दाखेरि प्राथमिक उपचारको कुनै एउटा उद्देश्य लेख्नुहोस् भनेर सोधेको छ। ल प्राथमिक उपचारको एउटा उद्देश्य के हो भन्दाखेरि बिरामी वा घाइतेलाई आवश्यकता अनुसार चिकित्सक कहाँ पुर्याउने। ल यति कुरा चाहिँ तपाईँहरूले लेख्नुपर्छ है त उत्तरमा। ल त्यही कुरालाई लेखौँ। प्रश्न नम्बर 10 को उत्तरमा प्राथमिक उपचारको एउटा उद्देश्य
बिरामी वा घाइतेलाई आवश्यकता अनुसार चिकित्सक कहाँ पुर्याउने। ल यो कुरा लेख्न सकिन्छ है त। अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 11 मा करेन्ट लाग्दा कुन अङ्गमा पहिला असर पर्दछ भनेर सोधेको छ। ल करेन्ट लाग्दा चाहिँ सुरुमा मुटुमा असर पर्दछ भनेर यसको उत्तर हामीले लेख्न सक्छौँ है त। ल त्यही कुरालाई लेखौँ। करेन्ट लाग्दा मुटुमा पहिला असर पर्दछ। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब यो सँगसँगै हामीले प्रश्न नम्बर 11 को प्रश्न र साथै समूह क को सबै प्रश्न उत्तरहरू सक्यौँ। र अब हामी समूह ख अन्तर्गत प्रश्न र त्यसको उत्तरहरू हेर्नेछौँ है त। अर्थात् छोटो प्रश्न उत्तरहरू अब हामी गर्छौँ, जुन चाहिँ 4 अङ्कमा सोध्ने गर्छ। ल छोटो प्रश्न उत्तरमा पहिलो प्रश्न उत्तर के छ भन्दाखेरि स्वास्थ्य, जनसङ्ख्या र वातावरण बीच अन्तर्सम्बन्ध देखाउनुहोस् भनेर सोधेको छ। ल अब यसको उत्तर म भनिदिन्छु, तपाईँहरूले यसको उत्तर सजिलै चाहिँ सुनेकै आधारमा लेख्न सक्नुहुन्छ, किनभने एकदम सजिलो खालको उत्तर छ यसको। र सुनेकै आधारमा चाहिँ हामीले सम्झेर लेख्न सक्ने खालको उत्तर भएको हुनाले यसको उत्तर म लेखाउन्न, यसको उत्तर म व्याख्या गरिदिन्छु, भनिदिन्छु। तपाईँहरूले त्यसलाई चाहिँ ध्यानपूर्वक सुनेर लेख्न सक्नुहुन्छ है त। ल अब हामीले के उत्तर लेख्नुपर्ने छ भन्दाखेरि स्वास्थ्य, जनसङ्ख्या र वातावरण बिचको चाहिँ अन्तर्सम्बन्धलाई लेख्नु छ। र यसको उत्तर कसरी लेख्न सकिन्छ भने स्वास्थ्य शिक्षा, जनसङ्ख्या शिक्षा र वातावरण शिक्षा बीच गहिरो अन्तर्सम्बन्ध छ। एउटा विषयमा परेको प्रभावबाट बाँकी दुईवटा विषयहरू पनि स्वतः प्रभावित हुन्छन्। कुनै एउटा विषयसँग सम्बन्धित विषय वस्तुमा हेरफेर भएमा अन्य दुई विषयसँग सम्बन्धित पक्षहरू पनि प्रभावित हुन्छन्। उदाहरणका लागि मानवीय क्रियाकलापबाट वातावरणलाई हानि नोक्सानी पुर्याएमा विभिन्न प्रकारका रोगहरू सिर्जना हुन्छ। मानव स्वास्थ्यमा नकारात्मक असर पर्छ। रोगको कारण मानिसहरूको मृत्यु भई जनसङ्ख्यामा समेत नकारात्मक असर पर्दछ। फलस्वरूप स्वास्थ्य, उत्पादनमूलक र गुणस्तरीय जीवनयापनमा समस्या सिर्जना हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल वातावरण, त्यसै गरी स्वास्थ्य र जनसङ्ख्या शिक्षा यो तिनटैमा एकदम गहिरो सम्बन्ध हुने रहेछ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो, त्यही कुरालाई लेख्नु पऱ्यो। र कुनै एउटा पक्षमा चाहिँ असर पुग्नु गयो भने अरू दुई चाहिँ पक्षमा पनि त्यसको प्रभाव पर्ने रहेछ। र जस्तै कि हामीले उदाहरण पनि लियौँ, यदि हाम्रो वातावरणमा कुनै नकारात्मक असर पर्यो, अर्थात् वातावरण प्रदूषण भयो र वातावरणमा असन्तुलन आयो भने त्यसले के गराउने रहेछ भन्दाखेरि विभिन्न सरुवा रोगहरू ल्याउने, जसले गर्दा स्वास्थ्यमा समस्या हुने र त्यसै गरेर बिरामीको मृत्यु भई जनसङ्ख्यामा पनि त्यसले प्रभाव पार्ने रहेछ। हो यो कुरा चाहिँ हामीले लेख्नु पऱ्यो त। यो कुरालाई चाहिँ नछुटाइकन आफ्नो भाषा मिलाएर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि 13 नम्बरको प्रश्नमा सन् 2015 कुनै देशको कोरा जन्मदर 36.5, त्यसै गरी कोरा मृत्युदर 8.5 र खुद बसाइसराई चाहिँ 7/1000 भए उक्त देशको जनसङ्ख्या वृद्धि दर निकाल्नुहोस् भनेर यो चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि न्युमेरिकल सोधेको छ, अर्थात् हिसाब सोधेको छ। ल अब यसमा हामीले के कुरा बुझ्नुपर्छ भने जनसङ्ख्या वृद्धि दर निकाल्ने सूत्र हामीलाई थाहा भयो भने हामीले सजिलै जनसङ्ख्या वृद्धि दर निकाल्न सक्छौँ है त। ल जनसङ्ख्या वृद्धि दरको लागि हामीलाई के कुरा चाहिन्छ भन्दाखेरि कोरा जन्मदर, त्यस्तै कोरा मृत्युदर र खुद बसाइसराई दर, यो 3टा चिज हामीलाई थाहा भयो भने
हामीले सजिलै चाहिँ जनसङ्ख्या वृद्धि दर निकाल्न सक्छौँ। र जनसङ्ख्या वृद्धि दरको सूत्र भनेको कोरा जन्मदरमा कोरा मृत्यु दरलाई घटाउने अथवा र खुद बसाइसराई दर जुन छ त्यसलाई जोड्ने अथवा घटाउने गरिन्छ र त्यसलाई 1000ले भाग गरेर 100ले गुणन गरिन्छ। र 100ले गुणन किन गरिन्छ भने त्यो प्रतिशतमा निकाल्नको लागि हामीले 100ले गुणन गर्छौँ र त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला है त। ल अब यहाँ के कुराहरू दिएको छ त्यो कुराहरूलाई लेखौँ र यसको सूत्र लेखौँ र जनसङ्ख्या वृद्धि दर निकालौँ है त। ल प्रश्न नम्बर 13 को उत्तरमा अब हामी समूह ख अन्तर्गत प्रवेश गऱ्यौँ। समूह ख को उत्तरहरू ल अब सुरुमा हामीलाई के कुराहरू दिएछ भन्दाखेरि यहाँ हामीलाई कोरा जन्मदर दिएको छ। कोरा जन्मदर ल कोरा जन्मदर हाम्रो कति छ भन्दाखेरि 36.5। त्यस्तै गरेर कोरा मृत्युदर त्यो कति दिएको छ भन्दाखेरि 8.5। त्यस्तै खुद बसाइसराई कति दिएको छ भन्दाखेरि 7/1000। ल त्यस्तै अब जनसङ्ख्या वृद्धि दर हामीले निकाल्नु पर्ने छ। जनसङ्ख्या वृद्धि दर ल यो चाहिँ हामीलाई सोधेको कुरा हो। अब जनसङ्ख्या वृद्धि दर निकाल्ने सूत्र हामीलाई थाहा हुने बित्तिकै सजिलै निकाल्न सक्छौँ। सूत्र अनुसार जनसङ्ख्या वृद्धि दर निकाल्ने सूत्र के छ भन्दा जनसङ्ख्या वृद्धि दर निकाल्न हामीले के गर्छौँ भन्दा चाहिँ कोरा जन्मदरमा के घटाउँछौँ? कोरा मृत्यु दर घटाउँछौँ। कोरा मृत्यु दर र त्यसमा बसाइसराई दर खुद बसाइसराई दरलाई चाहिँ जोड्ने अथवा घटाउने गरिन्छ। प्रश्न अनुसार हुन्छ यो। अहिले हामी जोड्छौँ त्यसैले यहाँ खुद बसाइसराई दर र यसलाई केले भाग गर्छौँ भन्दाखेरि यसलाई 1000ले भाग गर्छौँ र 100ले गुणन गर्छौँ है त। 100ले गुणन गर्छौँ। ल त्यो कुरा पनि हामी लेख्छौँ। यसलाई हेर्नु होला। ल यसलाई अझै हामीले 100% गुणन गर्नुपर्ने छ। ल अब हामीलाई के कुराहरू दिएको छ त्यही कुरा लेख्दै जाउँ। ल कोरा जन्मदर हामीलाई कति दिएको छ भन्दा 36.5। अब यसमा कोरा मृत्यु दर घटाउनु पर्यो 8.5 र यसमा 1000ले भाग गर्नुपर्ने छ। र अझै के गर्नुपर्ने छ भन्दाखेरि खुद बसाइसराई दर हामीले जोड्नुपर्ने छ 7 र यसलाई 100% गुणन गर्नुपर्ने छ। ल अब यसलाई क्याल्कुलेटरमा थिच्दाखेरि यसले जम्मै हिसाब हामीले अन्तिम रूपमा 3.5% दिन्छ। ल अब यही कुरालाई हामी निष्कर्षको रूपमा लेखौँ। तसर्थ उक्त ठाउँको जनसङ्ख्या वृद्धि दर 3.5% भएको पाइयो। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि ल अब यहाँ हेर्नुहोस् त, यही
13 नम्बरको प्रश्नमा यहाँ अथवामा पनि सोधेको छ है। अथवामा ल तपाईँले हिसाब पनि गर्न सक्नुहुन्छ, अथवा बसाइसराई मापकहरूको सूची बनाई कुनै एकको टिप्पणी लेख्नुहोस् भनेर सोधेको छ। ल बसाइसराई दरको मापक लेख्ने, के हुन्छ त्यो मापकको सूची बनाउने र कुनै एउटालाई व्याख्या गर्ने। ल त्यो पनि हामी हेर्छौँ है त। ल यसलाई पनि लेखौँ अनि अर्को प्रश्नमा जाउँला। यहाँ अथवा यो 13 नम्बरको तपाईँले हिसाब पनि गर्न सक्नुहुन्छ, अथवा यो बसाइसराईको मापकको सूचीको बारेमा पनि लेख्न सक्नुहुन्छ। अब त्यसकै बारेमा लेख्छु है त, म लेख्दै जान्छु। ल बसाइसराई मापकहरूको सूची। बसाइसराईका मापकहरूको सूची। ल त्यो अब निम्न अनुसार हामीले लेख्न सक्छौँ। पहिलो के छ भन्दाखेरि आन्तरिक बसाइसराई दर। आन्तरिक बसाइसराई दर, जसलाई हामी इन माइग्रेसन रेट भनेर भन्छौँ। इन माइग्रेसन रेट। त्यस्तै दोस्रोमा छ बाह्य बसाइसराई दर। बाह्य बसाइसराई दर। जसलाई हामी आउट माइग्रेसन रेट भनेर भन्छौँ। त्यस्तै अर्को बुँदामा के छ भन्दाखेरि कुल बसाइसराई दर। कुल बसाइसराई दर, हामी त्यसलाई के भन्छौँ? ग्रस माइग्रेसन रेट। ग्रस माइग्रेसन रेट। त्यसै गरी अर्को बुँदामा के लेख्न सकिन्छ भने खुद बसाइसराई दर। खुद बसाइसराई दर, जसलाई हामी नेट माइग्रेसन रेट भनेर भन्छौँ है त। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब यो मध्येमा कुनै एउटाको व्याख्या गर्नुपर्ने छ र त्यो व्याख्या पनि हामी सजिलैसँग गर्न सक्छौँ है त। ल अहिले चाहिँ म आन्तरिक बसाइसराई दरको व्याख्या गर्छु है त। ल आन्तरिक बसाइसराई दर। आन्तरिक बसाइसराई दर, ल जसलाई हामी इन माइग्रेसन रेट भनेर भन्छौँ। अब यसलाई कसरी व्याख्या गर्न सकिन्छ भन्दाखेरि आन्तरिक बसाइसराई दरले कुनै देशभित्रको कुनै निश्चित ठाउँको कुनै वर्षको प्रति 1000 जनसङ्ख्यामा अन्यत्रबाट बसाइसरी आएको सङ्ख्यालाई जनाउँछ भनेर हामीले लेख्न सक्छौँ है त। आन्तरिक बसाइसराई दरले के गर्ने रहेछ भन्दाखेरि कुनै देशभित्र कुनै निश्चित ठाउँको कुनै वर्षको प्रति 1000 जनसङ्ख्यामा अन्यत्रबाट बसाइसरी आएको जनसङ्ख्यालाई जनाउँछ। अब त्यसको सूत्र पनि छ, आन्तरिक बसाइसराई दर निकाल्ने सूत्र। त्यसमा के हुन्छ भन्दाखेरि कुनै निश्चित ठाउँको निश्चित वर्षमा बसाइसरी आउनेहरूको सङ्ख्यालाई त्यस वर्षको मध्यतिरको कुल जनसङ्ख्याले भाग गरेर 1000ले गुणन गऱ्यौँ भने चाहिँ आन्तरिक बसाइसराई दर निक्लिन्छ है त। ल त्यो कुरालाई अब हामी लेख्दै जाउँ। आन्तरिक बसाइसराई दरले कुनै क्षेत्रभित्र कुनै निश्चित ठाउँको कुनै वर्षको प्रति 1000 जनसङ्ख्यामा अन्यत्रबाट बसाइसरी आएको सङ्ख्या अथवा जनसङ्ख्यालाई जनाउँछ। ल त्यही कुरालाई लेखौँ। आन्तरिक बसाइसराई दरले आन्तरिक बसाइसराई दरले कुनै
देशभित्र कुनै देशभित्र कुनै निश्चित ठाउँको कुनै वर्षको प्रति हजार जनसङ्ख्यामा अन्यत्रबाट बसाइसरी आएको, अन्यत्र भनेको अन्य ठाउँबाट, अन्यत्रबाट बसाइसरी आएको सङ्ख्यालाई जनाउँछ। ल यति कुरा लेख्न सक्नुहुन्छ। अब यसलाई मापन गर्ने सूत्र पनि लेखौँ है त। ल आन्तरिक बसाइसराई दर निकाल्ने सूत्र। आन्तरिक बसाइसराई दर ल आन्तरिक बसाइसराई दर निकाल्न हामीले के गर्छौँ भन्दाखेरि कुनै निश्चित ठाउँको निश्चित वर्षमा बसाइसरी आएको सङ्ख्यालाई त्यस वर्षको मध्यतिरको कुल जनसङ्ख्याले भाग गर्ने र 1000ले गुणन गर्ने। ल त्यही कुरा लेखौँ। कुनै निश्चित ठाउँको निश्चित वर्षमा बसाइसरी आउनेको सङ्ख्या बसाइसरी आउनेहरूको सङ्ख्या सङ्ख्यालाई केले भाग गर्नुपर्ने छ भन्दाखेरि त्यस वर्षको मध्यतिरको कुल जनसङ्ख्या मध्यतिरको कुल जनसङ्ख्याले भाग गर्ने र के गर्नु पर्यो 1000ले गुणन गर्नु पर्यो। ल यति गरियो भने हामीले आन्तरिक बसाइसराई दर निकाल्न सक्छौँ है त। अब आन्तरिक बसाइसराईका कारण कुनै निश्चित ठाउँको जनसङ्ख्याको आकारमा वृद्धि आउँछ पनि भनेर हामी लेख्न सक्छौँ है त। ल यति चाहिँ कुरा तपाईँहरूले यसको उत्तरमा लेख्नु होला। अब हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 14। प्रश्न नम्बर 14मा के छ भन्दाखेरि दिगो विकासका कुनै 4 सिद्धान्तहरू लेखी कुनै एकको छोटकरीमा व्याख्या गर्नुहोस् भनेर सोधेको छ। ल दिगो विकासको 4वटा सिद्धान्त लेखेर कुनै एउटाको व्याख्या गर्नुपर्ने छ। ल अब दिगो विकासको 4वटा सिद्धान्तमा के छ भन्दाखेरि पहिलोमा छ मानवीय स्रोतको विकास, दोस्रोमा छ जनसङ्ख्या नियन्त्रण, त्यस्तै तेस्रोमा छ समाजको दिगो विकास, त्यस्तै चौथोमा जनसहभागितामा वृद्धि। ल त्यही कुरालाई हामी लेखौँ। ल प्रश्न नम्बर 14मा के छ भन्दाखेरि हामीले लेख्नुपर्ने दिगो विकासका कुनै 4 सिद्धान्तहरू। दिगो विकासका कुनै 4 सिद्धान्तहरू। ल यति कुरा हामीले गरिसकेपछि अब पहिलो सिद्धान्त के छ त्यसलाई लेखौँ। मानवीय स्रोतको विकास। मानवीय स्रोतको विकास।
त्यस्तै दोस्रो बुँदामा जनसङ्ख्या नियन्त्रण त्यस्तै तेस्रो बुँदामा समाजको दिगो विकास त्यस्तै अर्को बुँदामा जनसहभागितामा वृद्धि ल यति कुरा लेख्न सक्नुहुन्छ। अब यो पछि कुनै एउटाको हामीले छोटकरीमा व्याख्या गर्नुपर्ने छ र सुरुमा मानवीय स्रोतको विकासको बारेमा चर्चा गरौँ है त। ल कुनै एउटाको गर्न सक्नुहुन्छ तपाईँहरूले र अहिले चाहिँ मैले मानवीय स्रोतको विकासको बारेमा चर्चा गर्छु है त। ल यसको बारेमा म व्याख्या गर्छु, तपाईँहरूले यसलाई ध्यानपूर्वक सुन्नुहोला र सुनेकै आधारमा तपाईँहरूले लेख्न सक्नुहुन्छ। आफ्नो भाषा प्रयोग गरेर यसलाई लेख्नुहोला। म यसको उत्तरमा के लेख्ने त्यो कुराहरू भनिदिन्छु, मुख्य कुराहरू, त्यही कुरा समेटेर आफ्नो भाषाको प्रयोग गरी यसलाई आफ्नै शैलीमा लेख्न सक्नुहुन्छ है त यसको उत्तर। ल अब मानवीय स्रोतको विकास दिगो विकासको 4वटा सिद्धान्तमध्ये एउटा हो, त्यो कुरा हामीले बुझिसक्यौँ। र अब यसको व्याख्यामा कसरी लेख्न सकिन्छ भने वातावरणको उपयोग र संरक्षण गर्ने कार्यमा मानिसको गहन र महत्त्वपूर्ण भूमिका हुन्छ। ल हेर्नुहोस् त, मानवीय स्रोतको विकास भन्ने बित्तिकै मान्छे भनेर बुझ्छौँ र मानिसहरूको चाहिँ वातावरणको उपयोग र संरक्षण गर्ने कार्यमा चाहिँ एकदमै ठुलो भूमिका हुन्छ। विकासमा जनसहभागिता वृद्धि गर्दै वातावरण संरक्षण गर्ने कुरा यस सिद्धान्तको आशय हो। यस सिद्धान्त अनुसार जैविक विविधता, वातावरण, स्रोत र साधनको संरक्षण तथा पृथ्वीको स्याहारको बारे ज्ञान, सिप र समझदारीले भएका मानवीय स्रोत तयार भई दिगो विकासमा टेवा पुर्याउँछ। अत दिगो विकासको सिद्धान्तले मानवीय स्रोतको विकासमा जोड दिन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल एकदम सहज छ यसको उत्तर, त्यस्तो गाह्रो केही पनि छैन। तपाईँहरूले सुनेकै आधारमा लेख्न सक्नुहुन्छ। एकदम सजिलो तरिकाले मैले यसलाई व्याख्या गरेको छु। यसलाई सुन्नु होला र सुनेकै आधारमा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब हामी जाउँ अर्को प्रश्नमा, प्रश्न नम्बर 15। ल प्रश्न नम्बर 15मा के छ भने पहाडी प्रदेशको भौतिक पक्षीहरूको चर्चा गर्नुहोस् भनेर सोधेको छ। ल अब भौतिक पक्षी भन्ने बित्तिकै हामीले के कुराहरू समेट्ने भन्दाखेरि कस्ता खालका चाहिँ त्यहाँ पहाडहरू छन्, पर्वतहरू रहेका छन्, त्यसै गरी टारहरू, बेसीहरू, टाकुराहरू र त्यसले कति प्रतिशत भूभाग ओगटेको छ कुल क्षेत्रफलको, त्यस्तै गरेर कस्ता खालका त्यहाँ चाहिँ वनजङ्गलहरू छन्, कति जिल्ला छन्, कस्ता खालका जिल्ला छन्, त्यो कुराहरू चाहिँ भौतिक पक्ष अन्तर्गत पर्छ है त। ल त्यही कुरालाई हामीले लेख्न सक्छौँ। ल अब यसको उत्तरमा कसरी लेख्ने म त्यो पनि व्याख्या भनिदिन्छु। त्यसलाई पनि ध्यानपूर्वक सुनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। र प्रायःजसो उत्तरहरू म भनिदिन्छु र कुनैको म बुदागत रूपमा लेख्ने पर्ने कुराहरू लेखिदिन्छु, त्यसलाई चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। र जुन कुराहरू मैले यहाँ भन्छु त्यसलाई चाहिँ तपाईँहरूले सुनेर, एकदम ध्यानपूर्वक सुनेर आफ्नो भाषामा लेख्न सक्नुहुन्छ है त। ल यति कुरा मैले गरिसकेपछि अब पहाडी प्रदेशको भौतिक पक्षीहरूको चर्चा गर्नुहोस् भनेको छ। यसको उत्तरमा के लेख्न सकिन्छ भने पहाडी प्रदेशमा फराकिला टारहरू, बेसीहरू, उपत्यका र पहाडी पर्वतहरू रहेका छन्। नेपालका 77 जिल्लामध्ये 29 जिल्ला यस प्रदेशमा रहेका छन्। ल हेर्नुहोस् त, 77वटा जिल्लामध्ये चाहिँ 29वटा जिल्ला चाहिँ यस प्रदेशमा पर्ने रहेछ। यस प्रदेशले कुल हिस्साको 42% भूभाग ओगटेको छ। पहाडी प्रदेशमा 610 मिटरदेखि चाहिँ कतिसम्मको उचाइ भन्दाखेरि 4877 मिटरको उचाइसम्म अवस्थित छ। ल हेर्नुहोस् त, पहाडी प्रदेश चाहिँ विशेष गरेर 610 मिटरदेखि समुद्र सतहदेखि करिब 610 मिटरदेखि
कतिसम्म रहेछ भन्दाखेरि 4877 मिटरसम्म फैलिएको रहेछ है त। त्यो कुरा हामीले लेख्न छुटाउनुहुन्न। र ठुल्ठुला टारहरू जस्तै सल्यान टार, पालुङ टार, कल्लेरी टार आदि चाहिँ यस प्रदेशमा रहेका छन्। इलाम, पाल्पा, नुवाकोट, गुल्मी, प्युठान, सुर्खेत, डुटी आदि पहाडी प्रदेशका केही जिल्लाहरू हुन् भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अब दामन, बन्दीपुर, सिन्धुलीगढी, हिले आदि महाभारतको उच्च स्थलमा रहेका बस्तीहरू हुन्। महाभारत जुन पर्वत छ, चुरे पर्वत र महाभारत पर्वत हो, त्यसको चाहिँ दामन, बन्दीपुर, सिन्धुलीगढी, हिले यस्तो खालको चाहिँ महाभारतको उच्च स्थलमा रहेका बस्तीहरू हुन्। यस प्रदेशलाई महाभारत लेक, मध्यभूमि र चुरे वा शिवालिक श्रेणी गरी 3 समूहमा विभाजन गरिएको छ। र यी विभिन्न उपप्रदेशमा भएका भौतिक पक्षको भिन्नताले गर्दा पारिस्थितिक प्रणालीमा पनि विविधता रहेको छ भनेर हामीले उत्तर लेख्न सक्छौँ है त। ल, यति चाहिँ कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ यसको उत्तरमा। अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 16मा गुणस्तरीय जीवन प्राप्त गर्न तपाईँको कुनै 4 भूमिका प्रस्तुत गर्नुहोस् भनेर सोधेको छ। ल, गुणस्तरीय जीवन प्राप्त गर्न चाहिँ हाम्रो 4वटा भूमिका के हुनसक्छ भन्दाखेरि पहिलोमा राम्रो शिक्षा, स्वास्थ्य सेवा प्राप्तिमा जोड दिने। त्यस्तै दोस्रोमा आधारभूत आवश्यकता जस्तै खाना, आवास, कपडा आदिको पुरा गर्न जोड दिने। त्यस्तै अर्कोमा के लेख्न सकिन्छ भने रोजगारीका अवसर प्रदान गर्ने तथा बचतमा जोड दिने। त्यस्तै अर्को के लेख्न सकिन्छ भने सुरक्षाको अनुभूति दिलाउने। ल, त्यही कुरालाई हामी लेख्दै जाउँ। यसको चाहिँ उत्तर म लेखिदिन्छु। ल, प्रश्न नम्बर 16को उत्तरमा के लेख्न सकिन्छ भन्दाखेरि गुणस्तरीय जीवन प्राप्त गर्न मेरो 4 भूमिकाहरू। ल, कसरी प्राप्त गर्न सकिन्छ गुणस्तरीय जीवन, त्यसलाई लेख्दै जाउँ। पहिलो बुँदामा राम्रो शिक्षा, स्वास्थ्य सेवा प्राप्तिमा जोड दिने। राम्रो शिक्षा, स्वास्थ्य सेवा प्राप्तिमा जोड दिने। त्यस्तै दोस्रो बुँदामा आधारभूत आवश्यकता जस्तै खाना, आवास, कपडा आदिको पुरा गर्न जोड दिने। आधारभूत आवश्यकता जस्तै खाना, आवास, कपडा आदिको पुरा गर्न जोड दिने। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने रोजगारीका अवसर प्रदान गर्ने तथा बचतमा जोड दिने। रोजगारीका अवसर प्रदान गर्ने तथा बचतमा जोड दिने। त्यस्तै गरी अर्को बुँदामा के लेख्न सकिन्छ भने सुरक्षाको अनुभूति दिलाउने। सुरक्षाका अनुभूति
खेती लाउने ल यति कुरा लेख्न सकिन्छ है त। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि पारिस्थितिक प्रणाली ह्रास हुनाले जैविक विविधतामा कसरी प्रतिकूल असर पर्छ स्पष्ट पार्नुहोस् भनेर सोधेको छ। ल हेर्नुहोस् त, पारिस्थितिक प्रणाली जुन छ हाम्रो त्यसमा ह्रास आयो भने त्यसले चाहिँ जैविक विविधतामा कसरी चाहिँ प्रतिकूल असर पार्छ त? अनुकूल होइन, प्रतिकूल असर। जुन पारिस्थितिक प्रणाली हाम्रो भइरहेछ त्यसमा चाहिँ ह्रास आउँदाखेरि जैविक विविधतामा चाहिँ प्रतिकूल असर पर्ने रहेछ, अर्थात् नकारात्मक असर पर्ने रहेछ। हो, यही कुरालाई हामीले स्पष्ट पार्नु छ है त। ल अब यसको पनि उत्तर म व्याख्या गर्छु, भन्छु, त्यसलाई ध्यानपूर्वक तपाईँहरूले सुनेर लेख्न सक्नुहुन्छ है त। ल यसको उत्तरमा के लेख्न सकिन्छ भने जैविक अजैविक पक्षबीचको आत्मनिर्भरता अथवा अन्तर्निर्भरतालाई पारिस्थितिक पद्धति भनेर हामीले भन्न सक्छौँ है त। ल जैविक अजैविक पक्षबीचको जुन अन्तर्निर्भरता छ, सम्बन्ध छ, त्यसलाई हामी पारिस्थितिक पद्धति भनेर भन्छौँ। यो कुरा तपाईँहरूले लेख्नुपर्ने हुन्छ। अब यी धेरै प्रकारका हुन्छन्। उत्पादक, उपभोक्ता र विच्छेदक यसका अङ्ग हुन्। त्यो कुरा पनि तपाईँहरूले लेख्न नछुटाउनु होला है त। त्यसै गरेर जैविक विविधता यसैमा निर्भर रहन्छ। जुन यो पारिस्थितिक पद्धति छ त्योमा चाहिँ के निर्भर हुने रहेछ? जैविक विविधता निर्भर हुने रहेछ। त्यसैले यसमा असर परेपछि स्वतः जैविक विविधतामा असर पर्छ। मानिसका लापरवाहीपूर्ण व्यवहार जस्तै डढेलो लाउने, वनजङ्गल मास्ने, विषादी छर्ने, निर्माण कार्य चाहिँ एउटा व्यवस्थित तरिकाले नगरिकन, सुनियोजित ढङ्गले नगरिकन जथाभावी निर्माण कार्य गर्ने हो। यसले गर्दाखेरि स्थलीय पारिस्थितिक प्रणाली बिग्रिन जान्छ र यसबाट विभिन्न किसिमका जनावर र चराचुरुङ्गीहरूको वासस्थानमा असर पर्छ। त्यसै गरी विस्फोटन र निर्माण गर्दा निस्केको ढुङ्गा, माटो, विस्फोटक पदार्थ, त्यस्तै गरी त्यसको धुवाँ आदिले चाहिँ वायु र जल प्रदूषण, जलको जुन पारिस्थितिक प्रणाली छ त्यसमा चाहिँ असर पुर्याउँछ। त्यस्तै फोहोर मैला पानीका स्रोतमा मिसाउँदाखेरि पनि जलीय पारिस्थितिक प्रणालीमा प्रतिकूल असर पर्छ। यसले जलमा बस्ने अन्य जीवहरूको जीवन सङ्कटमा पार्छ र जैविक विविधतामा क्षति ल्याउँछ भनेर यसरी लेख्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। अब पारिस्थितिक प्रणालीले कसरी चाहिँ त्यसको ह्रास हुँदाखेरि जैविक विविधतामा असर पर्छ त्यो कुरा हामीले स्पष्ट पार्नु छ। त्यसमा अब सुरुमा त पारिस्थितिक प्रणाली अथवा पद्धति भनेको के हो त्यसलाई बुझ्नुपर्छ। जुन भौतिक र अभौतिक पक्षबीचको आत्मनिर्भरता अथवा अन्तर्निर्भरता छ त्यसलाई हामी पारिस्थितिक प्रणाली भन्छौँ। अब यो पनि धेरै प्रकारको छ र जैविक विविधता चाहिँ मुख्य गरेर यसमै भर पर्छ है त। अनि अब जैविक विविधतामा कुनै एउटा नकारात्मक असर पर्यो भने ह्रास चाहिँ केमा आउँछ भन्दा पारिस्थितिक प्रणालीमा ह्रास आउँछ। किनभने अब हामीले उदाहरणबाट नै बुझिसक्यौँ, वनजङ्गलमा डढेलो लाउने, त्यस्तै गरेर वनजङ्गल मास्दा, विषादी छर्कँदा, निर्माण कार्यहरू गर्दा, बाटोघाटो बनाउँदाखेरि जुन वनजङ्गल नासिन्छ त्यसले गर्दा त्यहाँ भएको विभिन्न किसिमका जनावर चराचुरुङ्गीहरूको वासस्थानमा असर पर्छ। तिनीहरू लोपै हुन सक्नेसम्म अवस्थामा पुग्छन् है त। त्यस्तै गरेर अब जुन विस्फोटन गर्दाखेरि चाहिँ ढुङ्गा, माटो, धुलो, धुवाँ त्यस्तो खालको अवस्था सिर्जना हुन्छ। त्यसले चाहिँ वायु प्रदूषण गराउँछ। त्यस्तै र यसले जलीय जुन पारिस्थितिक प्रणाली छ त्यसलाई पनि असर पुर्याइरहेको हुन्छ। त्यस्तै फोहोर मैला चाहिँ पानीका स्रोतहरूमा मिसाउँदाखेरि त्यसले जलीय पारिस्थितिक प्रणालीलाई असर पार्छ। त्यो कुरा पनि हामीले बुझ्नुपर्ने छ। र यसरी विभिन्न पारिस्थितिक प्रणालीहरूलाई चाहिँ असर पुग्ने हुँदाखेरि चाहिँ पारिस्थितिक प्रणालीको ह्रास हुँदाखेरि जैविक विविधतामा असर पुग्न जान्छ अथवा असर पुर्याउँछ भनेर हामीले लेख्न सक्छौँ है त। ल एकदम सहज छ, त्यस्तो गाह्रो केही पनि छैन। ल अब यो पछि अर्को पनि यहाँ अरमा छ प्रश्न। ल तपाईँहरूले 17 नम्बरको प्रश्नमा
कि त यो प्रश्नको उत्तर लेख्न सक्नुहुन्छ। पारिस्थितिक प्रणालीमा ह्रास हुनाले जैविक विविधतामा कसरी प्रतिकूल असर पर्छ स्पष्ट पार्नुहोस् भनेको छ। अथवा एक सिङे गैँडाको संरक्षण गर्न आवश्यक छोटो योजना बनाउनुहोस् भनेर सोधेको छ। ल अब यसको पनि उत्तर म भन्छु, यसलाई ध्यानपूर्वक तपाईँहरूले सुन्नुहोला। एक सिङे गैँडालाई कसरी चाहिँ संरक्षण गर्न सकिन्छ त्यसको बारेमा हामीले लेख्नुपर्नेछ। ल यसको उत्तरमा कसरी लेख्न सकिन्छ भने गैँडा नेपालको तराई क्षेत्र अथवा शिवालिक क्षेत्रमा पाइने दुर्लभ जनावर हो। गैँडा नेपालको विशेष गरेर चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, पर्सा वन्यजन्तु आरक्षण, शुक्लाफाँटा वन्यजन्तु आरक्षणमा पाइन्छ। ल त्यो कुरा तपाईँहरूले नछुटाइकन लेख्नु होला है त। एक सिङे गैँडा नेपालको कुन कुन ठाउँमा पाइने रहेछ भन्दाखेरि चितवन राष्ट्रिय निकुञ्ज, त्यस्तै बर्दिया राष्ट्रिय निकुञ्ज, पर्सा वन्यजन्तु आरक्षण र त्यस्तै गरेर शुक्लाफाँटा वन्यजन्तु आरक्षणमा पाइने रहेछ। प्राय पानी हुने धापिलो ठाउँ, त्यस्तै घाँसे मैदान र सालको वन जङ्गल भएको स्थानमा चाहिँ गैँडा पाइन्छ अथवा त्यस्तो खालको वासस्थान चाहिँ यसलाई मनपर्छ अथवा त्यस्तो खालको वासस्थानमा चाहिँ यो बस्छ भनेर यति कुरा थोरै परिचय गैँडाको परिचयको बारेमा लेख्न सक्नुहुन्छ। र यो लेखिसकेपछि अब अर्को कुरा भनेको नेपालमा जुन एकसिङे गैँडा छ त्यसको संरक्षण गर्न कस्तो खालको योजना बनाउनुपर्छ भनेर तपाईँलाई प्रश्नले सोधेको छ। अब त्यही योजना हामी कसरी बनाउन सक्छौँ त्यसलाई बुँदागत रूपमा व्याख्या गर्दै जान्छौँ। तपाईँहरूले त्यही चिज सुनेर सजिलैसँग यसलाई लेख्न सक्नुहुन्छ है त। ल अब नेपालमा एकसिङे गैँडाको संरक्षण तथा सङ्ख्या वृद्धि गर्न निम्न योजनाहरू बनाउन सकिन्छ। ल पहिलो योजना के हुनसक्छ भन्दा प्राकृतिक वासस्थान तथा वातावरणको संरक्षण गर्ने। जहाँनिर गैँडाहरू बसिरहेको छन् उनीहरूलाई बस्न पाएक पर्ने जुन जङ्गल छ, घाँसे मैदान, त्यस्तै धापिलो ठाउँ, सालको वन जङ्गल भएको जुन क्षेत्र छ हो त्यो ठाउँमा चाहिँ बस्नको लागि उनीहरूलाई उपयुक्त वातावरण सिर्जना गर्ने र संरक्षण गर्ने। त्यस्तै अर्को के गर्न सकिन्छ भने एकसिङे गैँडाको चोरी, त्यसै गरी सिकारी नियन्त्रण गर्ने। ल अब एकसिङे गैँडाको विशेष गरेर खागको लागि चोरी सिकारी बढ्ने हुन्छ। खागको लागि मान्छेले गैँडा मारेर यसको सङ्ख्या घटाइरहेका छन् हो, त्यो चोरी सिकारी चाहिँ रोक्नु पर्यो। चोरी सिकारी रोक्न अब त्यसमा निकुञ्जले पनि त्यसमा सहयोग गर्नुपर्छ, त्यस्तै स्थानीय बासिन्दा सबै लागेर त्यसको संरक्षण गर्नुपर्छ है त। त्यस्तै अर्को कुरा के गर्न सकिन्छ भने यिनीहरूको संरक्षणको लागि स्थानीय सहभागिता गराई संरक्षणबाट हुने फाइदा, जोगाउन अपनाइने उपाय र दुर्लभ हुनुका कारणको बारेमा जानकारी एवं जनचेतना बढाउने। ल यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त। त्यस्तै अर्को बुँदा के लेख्न सक्नुहुन्छ भने एकसिङे गैँडा सम्बन्धी बनेका नीति नियमहरूलाई कडाइका साथ लागू गर्ने र दण्ड सजायको पनि व्यवस्था गर्ने भनेर लेख्न सक्नुहुन्छ है त। ल यति चाहिँ कुराहरू गऱ्यौँ भने हामीले एकसिङे गैँडाको संरक्षण गर्न सक्छौँ है त। र के गर्नुपर्ने रहेछ यसलाई फेरि एकपटक म दोहोऱ्याउँछु। पहिलो बुँदामा के लेख्न सक्नुहुन्छ भने प्राकृतिक वासस्थान तथा वातावरणको संरक्षण गर्ने। त्यस्तै दोस्रोमा एकसिङे गैँडाको चोरी सिकारी नियन्त्रण गर्ने। त्यस्तै अर्को भनेको यिनीहरूको संरक्षणको लागि स्थानीय सहभागिता गराई संरक्षणबाट हुने फाइदा, जोगाउन अपनाइने उपाय र दुर्लभ हुनुका कारणको बारेमा जानकारी एवं जनचेतना बढाउने। त्यस्तै अर्को के गर्न सकिन्छ भने एकसिङे गैँडा सम्बन्धी बनेका नीति नियमहरूलाई कडाइका साथ लागू गर्ने र दण्ड सजायको पनि व्यवस्था गर्ने भनेर हामीले लेख्न सक्छौँ है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दा प्रश्न नम्बर 18मा झाडापखाला नेपाली केटाकेटीहरूको साझा रोग हो, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेर सोधेको छ। झाडापखाला चाहिँ नेपाली केटाकेटीहरूको अथवा बालबालिकाहरूको साझा रोग हो, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेर सोधेको छ। ल अब यसको उत्तरमा कसरी लेख्न सकिन्छ, के लेख्न सकिन्छ त्यही कुरा म व्याख्या गर्छु। यसलाई ध्यानपूर्वक तपाईँहरूले सुनेर लेख्न सक्नुहुन्छ। एकदम सहज छ यसको उत्तरहरू र त्यो उत्तरलाई ध्यानपूर्वक सुन्नुभयो भने त्यसलाई आफ्नो भाषामा तपाईँहरूले परीक्षामा सजिलै लेख्न सक्नुहुन्छ। ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भने ल अब
कसरी यसलाई लेख्न सकिन्छ भन्दाखेरि सुरुमा त झाडापखाला भनेको के हो त्योबाट लेखौँ है त। झाडापखाला भनेको दूषित पानीका कारण लाग्ने एक किसिमको सरुवा रोग हो। नेपाल जस्तो देशमा चाहिँ वर्षेनी 45,000 बालबालिकाहरूको मृत्यु झाडापखालाबाट हुने गरेको देखिन्छ। त्यस्तो खालको तथ्याङ्क देखिन्छ है त। र त्यो चाहिँ अहिले घट्दै गएको पाउँछौँ हामी। र विशेष गरेर चाहिँ झाडापखाला एक किसिमको सरुवा रोग भएको हुनाले र नेपाल जस्तो जुन विकासोन्मुख देश छ जहाँ चाहिँ झाडापखाला रोग के हो, त्यसले कस्तो खालको असरहरू देखाउँछ, कस्तो खालको परिणामहरू देखाउँछ, त्यो रोग लाग्दा कसरी बच्ने, त्यसको बारेमा ज्ञान नहुँदाखेरि चाहिँ लगभग वर्षे नै 45,000 बालबालिकाहरूको चाहिँ मृत्यु यही झाडापखालाबाट हुने गरेको देखिन्छ। खानेपानीसँग सम्बन्धित पूर्वाधारहरूको विकास चाहिँ सहरी क्षेत्र वा राजधानीमै मात्र सीमित छ र त्यसमा पनि राजधानीमा पनि अझ सन्तोषजनक नै छैन। र सरुवा रोगहरूमध्ये करिब 60% रोगको व्यापकता अशुद्ध खानेपानीबाट नै हुने गरेको पाइन्छ। हाम्रो जस्तो गरिब देशमा अशिक्षाका कारण खानेपानीको प्राकृतिक रूपमै दीर्घकालीन सम्वर्धन एवं सुरक्षा हुन नसक्नु र अर्कोतिर खानेपानीका मुहानहरू प्रदूषित र फोहोर अवस्थामा रहनु आम जनतालाई 100% शुद्ध सफा खानेपानीको प्रत्याभूत सरकारले गर्न नसक्नु जस्ता विभिन्न कारणहरूले चाहिँ सरुवा रोगको प्रकोप बढी भई यो समस्या एक प्रमुख स्वास्थ्य समस्याको रूपमा रहेको छ। र त्यस्तै गरेर गाउँतिर केटाकेटीहरूले खाना खानु अघि र दिशा गरिसकेपछि राम्ररी हात धोएको पाइँदैन। घर घरमा शौचालयको व्यवस्था हुँदैन, जहाँ पाए त्यहीँ खुल्ला दिशा गर्ने बानी छ। अत यो समस्याको समाधानको लागि चाहिँ व्यक्ति र समुदायले पहल गर्नुपर्नेछ। हो यस्तो खालको जुन बालबालिकाहरूलाई हात धोएर खाना खानुपर्छ भन्ने त्यो खालको चेतना नहुँदा यस्तो खालको सरुवा रोग, झाडापखाला जस्तो सरुवा रोग लाग्छ। र त्यसैले झाडापखालालाई केटाकेटीको साझा रोग पनि हामीले भन्न सक्छौँ है त। ल यो कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। र अब अर्को यसको समाधान पनि थोरै लेखिदिनु भयो भने अझ उत्तम हुन्छ। अत यो स्वास्थ्य समस्याको समाधानका खातिर व्यक्ति तथा समुदायबाट नै शुद्ध खानेपानीका लागि आवश्यक न्यूनतम पूर्वाधारहरूको विकास, उपलब्ध पूर्वाधार र स्रोतहरूको आवश्यक मर्मत सम्भार र सम्वर्धनमा जोड दिनु आवश्यक देखिएको छ भनेर यसरी चाहिँ तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। तपाईँहरूले सुनेकै आधारमा धेरै कुराहरू समेटेर लेख्न सक्नुहुन्छ है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि 19 नम्बरमा कस्तो अवस्थामा हामीलाई गर्भधारण खतरापूर्ण हुन्छ, कुनै 4वटा सुझाव प्रस्तुत गर्नुहोस् भनेर सोधेको छ। कस्तो अवस्थामा चाहिँ महिलालाई विशेष गरेर गर्भधारणको खतरा हुने गर्छ त्यो अवस्था लेख्नु पर्यो र त्यो चाहिँ 4वटा सुझावमा हामीले व्यक्त गर्नुपर्नेछ। ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भने निम्न अवस्थामा महिलालाई गर्भधारण खतरापूर्ण हुन्छ र पहिलो भनेको महिलाको उमेर 18 वर्षभन्दा कम र 35 वर्षभन्दा बढी भएको अवस्थामा। त्यस्तै दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने महिलाको शरीरको तौल 40 किलोग्राम भन्दा कम र उचाइ 145 सेमी भन्दा कम भएमा। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने महिलालाई एड्स वा गम्भीर प्रकृतिको रोग लागेमा। र अर्को के लेख्न सक्नुहुन्छ भने पेटको बच्चालाई असर पार्ने औषधिहरू सेवन गरिरहेको अवस्थामा। ल यति कुरा चाहिँ हामीले लेख्न सक्छौँ है त। ल यही कुरालाई हामी लेखौँ 19 नम्बरको प्रश्नमा। 19 नम्बरको प्रश्नको उत्तरमा के लेख्न सकिन्छ भन्दाखेरि निम्न अवस्थामा महिलालाई गर्भधारण
खतरापूर्ण हुन्छ। ल कस्तो कस्तो अवस्थामा चाहिँ खतरापूर्ण हुन्छ त्यसलाई लेख्दै जाउँ। पहिलो बुँदामा के लेखौँ भने महिलाको उमेर 18 वर्षभन्दा कम र 35 वर्षभन्दा बढी भएको अवस्थामा। महिलाको उमेर 18 वर्षभन्दा कम र 35 वर्षभन्दा बढी भएको अवस्थामा। वर्षभन्दा बढी भएको अवस्थामा। त्यस्तै दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने महिलाको शरीरको तौल 40 किलोग्रामभन्दा तल अथवा कम र उचाइ 145 सेन्टिमिटरभन्दा कम भएमा। महिलाको शरीरको तौल 40 किलोग्रामभन्दा कम र उचाइ 145 सेन्टिमिटर भन्दा कम भएमा। ल त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने महिलालाई एड्स वा गम्भीर प्रकृतिका रोग लागेमा। महिलालाई एड्स वा गम्भीर प्रकृतिका रोग लागेमा। गम्भीर प्रकृतिका रोग लागेमा। त्यस्तै अर्को के लेख्न सक्नुहुन्छ भने अर्को बुँदामा पेटको बच्चालाई असर पार्ने औषधिहरू सेवन गरिरहेको अवस्थामा। पेटको बच्चालाई असर पर्ने औषधिहरू सेवन गरिरहेको अवस्थामा। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। ल अब अर्को प्रश्न के छ भन्दाखेरि प्रश्न नम्बर 20 मा समाजमा खाद्य पदार्थ सम्बन्धी खराब लतलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर सोधेको छ है त। समाजमा खाद्य पदार्थ सम्बन्धी जुन खराब लत छ त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कम गर्न सकिन्छ त्यो छ। अथवा अर्को कुरा के पनि सोधेको छ भने यसकै अरमा अथवामा नेपालमा निरोधात्मक स्वास्थ्य सेवाको औचित्य पुष्ट्याउनुहोस् भनेर सोधेको छ। ल अब हामी दुईटै उत्तर लेख्छौँ, अथवावाला पनि उत्तर लेख्छौँ र माथि सोधेको उत्तर पनि लेख्छौँ है त। ल अब सुरुमा खाद्य पदार्थ सम्बन्धी नै हामी चर्चा गर्छौँ। समाजमा खाद्य पदार्थ सम्बन्धी खराब लतलाई कसरी न्यूनीकरण गर्न सकिन्छ यो कुरा हामीलाई सोधेको छ र यसको उत्तरमा के लेख्न सकिन्छ भने अब म यसको उत्तर पनि भनिदिन्छु, तपाईहरुले यसलाई ध्यानपूर्वक सुन्नु होला र सुनेकै आधारमा तपाईहरुले एकदम राम्रो उत्तर लेख्न सक्नुहुन्छ, त्यसैले यसलाई ध्यानपूर्वक सुन्नु होला है त। ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भने मानिसले स्वास्थ्यका लागि भन्दा पनि स्वादका लागि निरन्तर कुनै पनि खाद्य वस्तुको प्रयोग गर्छ भने उसलाई उक्त वस्तुप्रति लत लागेको हुन सक्छ। जङ्क फुड, त्यस्तै गरी तयारी खाना,
थोरै समय भण्डार गरेका आकर्षक रङ र मसला धेरै राखिएका खाना खाने लत लागेपछि उनीहरूमा शारीरिक र मानसिक समस्याहरू देखिन्छन्। यस्ता खाना राज्यले परीक्षण गरी मात्र बेच्ने, त्यस्तै यसबाट पर्ने असरबारे जनचेतना जगाउने, बजारमा उपलब्ध हुने तयारी खाना प्लास्टिक तथा टिनका भाँडामा बन्द गरिएका खाद्यवस्तु आदि लतले हाम्रो स्वास्थ्यमा असर पर्ने बारेमा समाजमा बेला बेलामा चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने र समाजमा खाद्य पदार्थ सम्बन्धी खराब लतलाई चाहिँ यस्ता खालका कार्यक्रम गरेर हामीले न्यूनीकरण गर्न सक्छौँ भनेर लेख्न सकिन्छ है त। ल त्यो कुरा तपाईँहरूले बुझ्नु होला। जुन खाद्य पदार्थको जुन लत छ त्यो भनेको कसरी बुझ्न सकिन्छ त्यसलाई भन्दाखेरि मानिसले स्वास्थ्यको लागि भन्दा पनि जुन जिब्रोको लागि अर्थात् स्वादको लागि निरन्तर कुनै खाद्यवस्तुको प्रयोग गर्छ भने उसलाई उक्त खाद्यवस्तुप्रति लत लागेको भनेर हामीले बुझ्न सक्छौँ। जङ्क फुड त्यस्तै तयारी खाना, धेरै समय भण्डार गरेका चाहिँ जुन आकर्षक रङ र मसलाहरू मिसाएका खानेकुराहरू छन्, त्यस्तो खालको खाना खाने लत लागेपछि त्यसले चाहिँ हाम्रो शारीरिक र मानसिक स्वास्थ्यमा समस्या ल्याउँछ। यस्ता खाना चाहिँ के गर्नुपर्छ भन्दा राज्यको जुन अनुगमन गर्ने खालको निकाय हुन्छ त्यसले चाहिँ त्यसको गुणस्तर जाँचेर त्यो खाना योग्य छ छैन भन्ने कुरा, त्यस्तै त्यो बारेको त्यसको असरको बारेमा चाहिँ जनचेतना जगाउने, बजारमा उपलब्ध हुने जुन तयारी खाना प्लास्टिक तथा टिनका बट्टामा राखेका खाद्य पदार्थहरू यस्तो खालको खाना नखानको लागि सुझाव दिने, त्यो कुरा हामीले उल्लेख गर्न सक्छौँ है त। त्यस्तै हाम्रो स्वास्थ्यमा असर पार्ने खालका जुन खानेकुराहरू छ त्यो चाहिँ सकभर नखाने र बेला बेलामा कसरी चाहिँ त्यो खाद्य पदार्थको लतबाट बच्न सकिन्छ भन्ने जस्ता कार्यक्रमहरू समाजमा गरेर उनीहरूलाई समाजका जनताहरूको चेतनाको अभिवृद्धि गर्ने त त्यसको असरहरूको बारेमा जानकारी दिने गऱ्यौँ भने हामीले खाद्य पदार्थ सम्बन्धी खराब लतलाई न्यूनीकरण गर्न सक्छौँ है त। ल यो कुरा लेख्नु होला। अब यसकै अर्को अथवामा सोधेको छ, नेपालमा निरोधात्मक स्वास्थ्य सेवाको औचित्य प्रस्ट्याउनुहोस् अथवा पुष्ट्याउनुहोस् भनेर छ। ल अब यसमा के लेख्न सकिन्छ भने यसको उत्तर पनि भनिदिन्छु, तपाईँहरूले ध्यानपूर्वक यसलाई सुन्नु होला है त। ल यसमा के हामीले लेख्न सक्छौँ भने रोग लाग्नुभन्दा अगाडि रोगका परिस्थितिहरूलाई घटाउन अपनाइने क्रियाकलाप वा प्रदान गरिने सेवालाई हामी निरोधात्मक स्वास्थ्य सेवा भनेर भन्छौँ है त। ल पहिला त निरोधात्मक स्वास्थ्य सेवाको हामीले परिचय दिनु पर्यो। यसलाई लेख्दाखेरि यसरी लेख्न सकिन्छ, रोग लाग्नुभन्दा अगाडि रोगका परिस्थितिलाई घटाउन अपनाइने क्रियाकलाप वा प्रदान गरिने सेवालाई निरोधात्मक स्वास्थ्य सेवा भनिन्छ। वास्तवमा रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै बुद्धिमानी मानिन्छ। अत निरोधात्मक स्वास्थ्य सेवा रोग लागेपछि उपचार गर्नुभन्दा रोग नै लाग्न नदिनु राम्रो भन्ने सिद्धान्तमा आधारित छ। रोगहरू विरुद्ध विभिन्न खोपहरू दिनु, समय समयमा स्वास्थ्य परीक्षण गर्ने वातावरण बनाउनु, स्वास्थ्य शिक्षा दिनु आदि कार्य निरोधात्मक स्वास्थ्य सेवा अन्तर्गत पर्दछ। त्यसै गरी सरुवा रोग लागेमा चाहिँ त्यसलाई कसरी न्यूनीकरण गर्ने र सरुवा लागेका व्यक्तिहरूबाट सो रोग अरूलाई फैलिन नदिन कस्ता खालका उपायहरू अवलम्बन गर्ने जस्ता कुराहरू पनि निरोधात्मक स्वास्थ्य सेवा अन्तर्गत पर्दछन्। वास्तवमा रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नै नदिनु चाहिँ सबैभन्दा बुद्धिमानी र राम्रो हुन्छ। रोग लागिसकेपछि उपचार गर्न निकै गाह्रो र खर्चिलो पनि हुने हुन्छ। अब त्यसरी ठुल्ठुला रोग लागिहाल्यो भने ज्यान जोखिममा पनि पर्न सक्छ। त्यसैले निरोधात्मक स्वास्थ्यमा चाहिँ हामीले अलि बढी ध्यान पुर्याउन सके हामी विभिन्न रोगहरूबाट बच्न सक्छौँ भनेर तपाईँहरूले यसरी उत्तर लेख्न सक्नुहुन्छ है त। ल एकदम सहज छ, त्यस्तो गाह्रो केही पनि छैन। यसरी यसको उत्तर सजिलै लेख्न सक्नुहुन्छ। यही सुनेकै आधारमा तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ। ल यो सँगसँगै हामीले समूह खको सबै प्रश्न र त्यसको उत्तरहरू हेऱ्यौँ, बुझ्यौँ र कतिपय कुराहरू सुन्यौँ र कतिपय कुराहरू लेख्यौँ पनि है त। ल अब समूह ग अन्तर्गतको लामो प्रश्न उत्तरमा अब हामी जाँदैछौँ। ल
अब यसमा ल पहिलो प्रश्न के छ भन्दाखेरि हाम्रो 21 नम्बरमा जनघनत्व भनेको के हो? नेपालको हिमाली क्षेत्रमा जनघनत्व कम हुनुका कुनै 5 कारणहरू लेख्नुहोस् भनेर सोधेको छ। ल अब यसको उत्तर पनि एकदम सजिलो छ। यसको उत्तर पनि म व्याख्या गर्छु, तपाईँहरूले ध्यानपूर्वक यसलाई सुन्नु होला है त। अब सुरुमा त जनघनत्व भनेको के हो भनेर बुझौँ है त। कुनै देश वा ठाउँमा कुल जनसङ्ख्या प्रति एकाइ वर्ग किमीमा अर्थात् किलोमिटरमा बसोबास गर्ने मानिसहरूलाई अथवा त्यसको मापनलाई मानिसको मापनलाई जनघनत्व भनेर बुझिन्छ। ल अब अझ सजिलोसँग यसलाई बुझ्दाखेरि के भनेर लेख्न सकिन्छ भने जनघनत्व भन्नाले कुनै देश वा ठाउँको 1 वर्ग किलोमिटर क्षेत्रभित्र औसत कतिजना मानिस बसोबास गर्छन् भन्ने बुझाउँछ। हेर्नुहोस् त, कुनै देश वा ठाउँको 1 वर्ग किलोमिटरको जुन क्षेत्र हुन्छ त्यति क्षेत्रफलभित्र औसत कतिजना मान्छे चाहिँ त्यहाँ बस्छन् त हो, त्यो कुरा चाहिँ जनघनत्वले बुझाउँछ है त। त्यो कुरा चाहिँ जनघनत्वले दिन्छ। अब जनघनत्व पत्ता लगाउन चाहिँ हामीले एउटा सूत्र प्रयोग गर्न सक्छौँ। जनघनत्व भनेको कुल जनसङ्ख्यालाई कुल क्षेत्रफलले हामीले भाग गऱ्यौँ भने त्यसले चाहिँ जनघनत्व निकाल्छ है त। कुल अब जस्तै कि मानौँ कि म अहिले काठमाडौँ जिल्लामा छु, काठमाडौँ जिल्लाको कुल जनसङ्ख्या कति छ त्यसलाई चाहिँ काठमाडौँ जिल्लाको कुल क्षेत्रफलले भाग गर्यो भने चाहिँ त्यसले के दिन्छ भन्दाखेरि जनघनत्व दिन्छ। ल त्यति कुरा चाहिँ तपाईँहरूलाई थाहा हुनु पऱ्यो है त। ल यति चाहिँ कुरा तपाईँहरूले जनघनत्वमा लेख्न सक्नुहुन्छ। जनघनत्व भन्ने बित्तिकै कुनै देश वा ठाउँको 1 वर्ग किलोमिटर क्षेत्रफलभित्र औसत कतिजना मानिसहरू बसोबास गर्छन् त्यो मापन गर्ने चिजलाई नै हामी जनघनत्व भनेर भन्छौँ है त। ल त्यसलाई अझ राम्रोसँग लेख्दा कुनै देश वा ठाउँमा कुल जनसङ्ख्या प्रति एकाइ वर्ग किमीमा बसोबास गर्ने मान्छेको जुन मापन छ त्यसलाई हामी जनघनत्व भनेर भन्छौँ है त। अब जनघनत्व निकाल्ने सूत्र भनेको कुल जनसङ्ख्यालाई कुल क्षेत्रफलले भाग गर्यो भने जनघनत्व आउँछ। अब अर्को दोस्रो खण्डमा के सोधेको छ भन्दाखेरि नेपालको हिमाली क्षेत्रमा जनघनत्व कम हुनुका कुनै 5 कारणहरू लेख्नुहोस् भनेर सोधेको छ। ल अब त्यो कारणहरू म यहाँ व्याख्या गर्दै जान्छु, त्यसलाई ध्यानपूर्वक तपाईँहरूले सुन्नु होला है। सुनेर त्यही सुनेकै आधारमा लेख्न सक्नुहुन्छ। ल अब पहिलो कारण के हुनसक्छ भन्दाखेरि उर्वरा भूमिको अभाव। त्यस्तै दोस्रो कारण के हुनसक्छ भन्दाखेरि भौगोलिक विकटता। त्यस्तै तेस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने विकासका पूर्वाधारहरू ज्यादै न्यून रहनु। त्यस्तै अर्को के हुनसक्छ भन्दाखेरि रोजगारीको अभाव। र अर्को के हुनु भन्दाखेरि प्रतिकूल मौसमका कारण खेतीपाती पशुपालन एवं जीविकोपार्जनका लागि कठिन अवस्था रहनु र बसाइ सरिरहनु। ल यति कुरा चाहिँ तपाईँहरूले यसमा लेख्न सक्नुहुन्छ है त। अब यसको थोरै व्याख्या हामी बुँदागत रूपमा गर्दै जान्छौँ। ल अब पहिलोमा के लेख्न सकिन्छ भने जुन हिमाली क्षेत्रमा जनघनत्व कम हुनुको 5वटा कारणमा हामीले पहिलो कारण उर्वरा भूमिको अभाव भनेका थियौँ। अब त्यसकै बारेमा थोरै व्याख्या गर्दा कसरी लेख्न सकिन्छ भने यस प्रदेशमा अर्थात् हिमाली प्रदेशमा 35.2% भूभाग रहे पनि 2% मात्र भूमि कृषि उत्पादनका दृष्टिकोणले योग्य छ। हिमाली क्षेत्रमा उर्वर तथा खेतीयोग्य जमिनको अभाव भएकाले दिनदिनै हिमाली क्षेत्रबाट तराई क्षेत्रमा बसाइ सर्ने क्रम चाहिँ बढ्दै गएको छ भनेर लेख्न सक्नुहुन्छ है त। त्यस्तै अब अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने भौगोलिक विकटता र त्यसमा के लेख्न सकिन्छ भने हिमाली क्षेत्रमा समथर भूभागको कमी छ। यस प्रदेशको हावापानी ठन्डा, ओसिलो र सुक्खा किसिमको छ भनेर हामीले लेख्न सक्छौँ है त। भौगोलिक विकटतामा हिमाली क्षेत्रमा समथर भूभागको कमी छ। यस प्रदेशमा हावापानी ठन्डा, ओसिलो र सुक्खा किसिमको छ भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै अब त्यसमा के थप्न सक्नुहुन्छ भने हिम श्रृङ्खला, हिमताल, हिमटाकुराहरूले गर्दा चिसो हुने हुँदा यहाँका मानिसहरू दक्षिणमा बसाइ सर्ने क्रम चाहिँ बढी छ भनेर लेख्न सक्नुहुन्छ है त। उत्तरी क्षेत्रमा चाहिँ विशेष गरेर हिमाली खण्ड छ
र त्यहाँ एकदमै मौसम चिसो हुने हुनाले त्यहाँबाट चाहिँ बसाइ सरेर मान्छे दक्षिणी भेगतिर गइरहेको छन् भनेर लेख्न सक्नुहुन्छ। अब त्यस्तै अर्को बुँदामा हाम्रो के छ भन्दाखेरि विकासका पूर्वाधारहरू ज्यादै न्यून रहनुले भने चाहिँ हिमाली क्षेत्रको जनघनत्व कम भएको हुनसक्छ। र यसलाई कसरी व्याख्या गर्न सकिन्छ भने अब हिमाली प्रदेशमा यातायातको विकास अरू प्रदेशहरूको तुलनामा अथवा दाँजोमा धेरै न्यून भएको देखिन्छ। सडक निर्माण, सिँचाइका लागि कुलो निर्माणका कारण कृषिमा आश्रित अधिकतम जनसङ्ख्या व्यावसायिक खेतीतर्फ आकर्षित भई हिमालबाट तराईतिर बसाइ सरिरहेका छन् भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अब अर्को भनेको रोजगारीको अभाव। ल हिमाली क्षेत्रमा जनघनत्व कम हुनुको अर्को कारण भनेको रोजगारीको अभाव हो। अब कसरी रोजगारीको अभावले चाहिँ जनघनत्व कम भएको छ त्यसलाई पनि बुझौँ है त। ल हिमाली क्षेत्रमा कृषि र पशुपालनबाट कम मात्र आम्दानी हुन्छ। तराई क्षेत्रमा नेपालकै ठुल्ठुला उद्योगहरू सञ्चालन भएकाले अथवा रहेकाले उचित रोजगारीको खोजीमा हिमाल र पहाडबाट मानिसहरू चाहिँ तराईतिर बसाइ सरेको हामी पाउँछौँ है त। ल त्यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। र अर्को बुँदामा के लेख्न सकिन्छ भने प्रतिकूल मौसमका कारण खेतीपाती पशुपालन एवं जीविकोपार्जन गर्न कठिनाइ हुने अवस्था भएको हुनाले हिमाली प्रदेशबाट चाहिँ अन्य प्रदेशमा पहाडी र तराई प्रदेशमा चाहिँ मान्छेहरू चाहिँ बसाइ सरिरहेका छन्, जसले गर्दा हिमाली क्षेत्रको जनसङ्ख्या कम हुँदै गएको छ र अन्ततः जनघनत्व कम भइरहेको छ भनेर यसरी आफ्नो भाषा मिलाएर लेख्न सक्नुहुन्छ है त। ल अब त्यो पछि हामी अर्को नम्बरमा जाउँ। प्रश्न नम्बर 22मा के सोधेको छ भन्दाखेरि सानो परिवार सुखको आधार हो। सानो परिवारले कसरी गुणस्तरीय जीवन अपनाउनमा सहयोग पुर्याउँछ भनेर प्रश्न सोधेको छ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यसलाई कसरी लेख्न सकिन्छ त्यही कुराको चर्चा गर्छु म, र यसलाई पनि म व्याख्या गर्छु। तपाईँहरूले यसलाई ध्यानपूर्वक सुन्नुहोला र सजिलै तपाईँहरूले यसलाई लेख्न सक्नुहुन्छ है त। ल अब गुणस्तरीय जीवन चाहिँ सुखको आधार हो भनेर गुणस्तरीय परिवार हुनको लागि, गुणस्तरीय जीवन जिउनको लागि सानो परिवार हुनुपर्छ, त्यो कुरा हामीलाई थाहा हुनुपर्छ है त। गुणस्तरीय जीवन हुने बित्तिकै चाहिँ हामीले जुन आवश्यकताहरू पुरा गर्नुपर्ने हो परिवारको, त्यो सब सहजै पुरा गर्न सक्छौँ। र त्यो हुँदाखेरि हामीलाई सबै आवश्यकताहरू सहजै परिपूर्ति हुँदाखेरि हामीलाई दुःखको अनुभव हुँदैन। जुन भौतिक दुःख अथवा भौतिक अभावको जुन एउटा समस्या छ त्यो चाहिँ हामीलाई हुँदैन भनेर हामीले लेख्न सक्छौँ। ल अब यसलाई चाहिँ कसरी लेख्न सकिन्छ, कसरी व्याख्या गर्न सकिन्छ भने यसलाई अब यसरी हामी व्याख्या गर्न सक्छौँ। गुणस्तरीय जीवन निर्माणमा सानो परिवारले महत्त्वपूर्ण योगदान गरेको हुन्छ। परिवारको आकार सानो हुनाले परिवारका सदस्यहरूको हरेक आधारभूत र अन्य आवश्यकताहरू पुरा भई जीवन चाहिँ स्तरीय हुन्छ। परिवारका लागि आवश्यक पर्ने खाना, लुगा, शिक्षा, स्वास्थ्य, घर, मनोरञ्जन, सुरक्षा आदि यस्ता खालका आवश्यकताहरू सानो परिवार भएमा पुरा गर्न सहज हुन्छ। यसले गर्दा परिवारका सदस्यहरूले सुखसाथ जीवन यापन गर्न सक्छन्। सानो परिवारमा परिवारका प्रत्येक सदस्यहरूलाई अत्यावश्यक स्वास्थ्य सेवा र सुविधा पनि सजिलै प्राप्त हुन्छ। त्यस्तै उनीहरूलाई चाहिँ गुणस्तरीय शिक्षा र उच्च शिक्षा पनि प्राप्त गराउनको लागि सजिलो हुन्छ र उनीहरू आफूलाई जुनसुकै परिस्थिति वा समयमा दक्ष, निपुण र सक्षम बनाउन सफल हुन्छन्। परिवारका प्रत्येक सदस्यको चाहना र आवश्यकता पुरा हुन सकेमा परिवार सुखी र गुणस्तरीय हुन जान्छ। त्यसैले सानो परिवारलाई खुसी जीवनको महत्त्वपूर्ण सूचक मानिन्छ। तुलनात्मक रूपमा ठुलो परिवारमा सानो परिवारभन्दा चाहिँ गुणस्तरीय जीवनका लागि आवश्यक पर्ने आधारभूत आवश्यकताहरूको उचित व्यवस्थापन गर्न अलिकता कठिन नै छ ठुलो परिवारमा। र त्यस्तै गरेर सानो परिवारमा त्यो सबै आवश्यकताहरू चाहिँ परिपूर्ति गर्न र त्यसको उचित व्यवस्थापन गर्न सहज हुन्छ। परिवारको आकार ठुलो भएमा साधन र स्रोतको अभाव हुन गई परिवारको जुन निम्न आवश्यकताहरू छन् त्यो पुरा गर्न पनि कठिनाइ उत्पन्न हुन्छ। त्यसैले आफूसँग प्राप्त साधन र स्रोतबाट सबै आवश्यकता पुरा गर्न सकिने गरी परिवारको योजना बनाउनु नितान्त आवश्यक पर्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल अब सानो परिवार भन्ने बित्तिकै
सबै भौतिक आवश्यकताहरू र अन्य आवश्यकताहरू पुरा गर्न सकिने रहेछ, जसले गर्दा परिवारमा खुसी आनन्द छाउने रहेछ। यदि त्यही कुरा चाहिँ ठुलो परिवारमा हेर्ने हो भने ठुलो परिवारको जुन आवश्यकताहरू छ, परिवारको सदस्य सङ्ख्या धेरै भएपछि आधारभूत आवश्यकता बाहेक अन्य आवश्यकता पुरा गर्न हम्मे हुन्छ र कतिपयको अवस्थामा त आधारभूत आवश्यकता पुरा गर्न पनि गाह्रो भएको हुन्छ। हो त्यसैले सानो परिवार चाहिँ सुखको आधार हो भनेर हामीले भन्न सक्छौँ है त। ल यसरी चाहिँ यसको उत्तर लेख्न सकिन्छ। ल अब यो पछि हामी अर्को प्रश्नमा जान्छौँ। अर्को प्रश्न के छ भन्दाखेरि 5 औलेको परिचय दिनुहोस्। यो वनस्पति दुर्लभ हुनुका कारण र संरक्षणका उपायहरू लेख्नुहोस् भनेर सोधेको छ। ल अब यसको पनि उत्तर म भन्छु, तपाईँहरूले ध्यानपूर्वक सुन्नुहोला र सजिलै लेख्न सकिन्छ। र अब सुरुमा 5 औलेको परिचय दिउँ है त। 5 औले, अब यसको उत्तरमा कसरी लेख्न सकिन्छ भने 5 औले हत्केलाको 5 औला जस्तो जरा भएको सानो बिरुवा हो। हेर्नुहोस् त, 5 औले किन भनेको रहेछ भन्दाखेरि हाम्रो जुन हत्केलाको औँलाहरू छ हो त्यस्तै खालको चाहिँ औँला जस्तो जरा भएको चाहिँ यो सानो खालको बिरुवा हो। यसमा गुलाबी रङको फुल फुल्छ, गुलाबी रङको, गुलाब जस्तै रङको फुल फुल्छ। यो करिब 2300 देखि 3600 मिटरसम्मको उचाइमा पाइन्छ। समुद्री सतहदेखि करिब 2300 देखि 3600 मिटरसम्मको उचाइमा पाइन्छ। यसको जरा ताकतवर्धक र औषधिको रूपमा प्रयोग गर्ने भएकाले यसको जरा उखालेर अवैध रूपमा बेच्ने चलन छ भनेर हामीले लेख्न सक्छौँ है त। ल जुन यो 5 औले छ त्यसको जरा चाहिँ विशेष गरेर के को लागि प्रयोग हुने रहेछ भन्दाखेरि ताकतवर्धक औषधिको रूपमा प्रयोग गरेको रहेछ। र त्यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। र अब त्यो कुरा लेखिसकेपछि अब 5 औले वनस्पति दुर्लभ हुनुका केही कारणहरू छन्। त्यो कारणहरू के हो भन्दाखेरि पहिलो कारणमा डढेलो, त्यसै गरी दाउरा सङ्कलन र चरण क्षेत्रको विस्तार हुँदाखेरि चाहिँ यो वनस्पति दुर्लभ भइरहेको पाउँछौँ है त। डढेलो, दाउरा सङ्कलन तथा चरण क्षेत्रको विस्तार हुनु। त्यस्तै दोस्रोमा के लेख्न सकिन्छ भने व्यापारमा 5 औलेको माग बढी भएकाले मानिसले सहज आय आर्जन गर्ने लोभले यो बिरुवाको विनाश गर्नु। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने जथाभावी पशु चलन हुनु तथा पारिस्थितिक प्रणालीमा ह्रास आउनु। जथाभावी पशुहरूलाई चराउने र पारिस्थितिक प्रणालीमा ह्रास आउनुले चाहिँ 5 औले वनस्पति दुर्लभ हुन गइरहेछ है त। र त्यो कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब अर्को कुरा भनेको 5 औले वनस्पतिको संरक्षण कसरी गर्न सकिन्छ त भन्दाखेरि पहिलो बुँदामा के लेख्न सक्नुहुन्छ भने चरण क्षेत्र, दाउरा र स्याउलाका लागि निश्चित स्थान वा क्षेत्र तोकिनुपर्छ र 5 औलेको वासस्थानलाई संरक्षित क्षेत्रको रूपमा घोषणा गरिनुपर्छ। ल यो कुरा लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने 5 औलेको चोरी निकासी गर्नेलाई कानुनी रूपमा सजाय दिई यसको संरक्षण गर्न नियमहरू बनाउनुपर्छ र त्यसको कार्यान्वयन गर्नुपर्छ। त्यस्तै अर्को के गर्न सकिन्छ भन्दाखेरि यिनीहरूको संरक्षणको लागि स्थानीय सहभागिता गराई संरक्षणबाट हुने फाइदा जोगाउन अपनाइने उपाय र दुर्लभ हुनुका कारणबारे जानकारी एवं जनचेतना फैलाउन सकिन्छ है त। ल यति कुरा गरियो भने 5 औलेलाई हामीले संरक्षण गर्न सक्छौँ है त। ल अब यो सँगसँगै हामीले अब अर्को प्रश्नलाई हेर्छौँ। अन्तिम प्रश्न, नेपाल परिवार नियोजन सङ्घको परिचय दिई यसका 5 वटा कार्यहरू उल्लेख गर्नुहोस् भनेर सोधेको छ। ल अब यसको पनि उत्तर म तपाईँहरूलाई व्याख्या गर्छु, भनिदिन्छु, तपाईँहरूले चाहिँ यसलाई लेख्नु होला है त। ल अब पहिलो कुरा के बुझौँ भने अब परिवार नियोजन सङ्घ भनेको के हो त्यसलाई थोरै बुझौँ, त्यसको परिचय बुझौँ, कहिले यसको स्थापना भयो र यसले कस्ता खालका कार्यहरू गर्दैछ त्यही कुरा हामीले लेख्नुपर्ने छ। ल अब सुरुमा यसको उत्तरमा के लेख्न सकिन्छ भने नेपालमा रहेका दम्पतिहरूलाई आफ्नो इच्छाअनुसार सन्तानको सङ्ख्या कायम गर्न आवश्यक स्वास्थ्य सेवा सुविधा, सल्लाह, त्यस्तै सुझाव दिने उद्देश्यले खोलिएको सङ्घ नै नेपाल परिवार नियोजन सङ्घ हो भनेर सुरुमा तपाईँहरूले लेख्न सक्नुहुन्छ। नेपालमा रहेका दम्पतिहरूलाई आफ्नो इच्छाअनुसार सन्तान सुख, त्यस्तै गरेर सन्तानको सङ्ख्या कायम राख्न, आफ्नो इच्छाअनुसारको सन्तान जन्माउनको लागि आवश्यक पर्ने स्वास्थ्य सेवा सुविधा, सल्लाह, सुझाव दिने
उद्देश्यले खोलिएको सङ्घ नै नेपाल परिवार नियोजन सङ्घ हो। नेपाल परिवार नियोजन सङ्घको स्थापना विक्रम सम्वत 2000 सालमा भएको थियो, त्यो पनि लेख्न सक्नुहुन्छ है त। अब स्थापना कालको करिब 10 वर्षपछि अर्थात् 2026मा यसले अन्तर्राष्ट्रिय परिवार नियोजन सङ्घको रूपमा सदस्यता प्राप्त गर्यो भनेर पनि लेख्न सक्नुहुन्छ है त। विक्रम सम्वत 2016मा चाहिँ नेपाल परिवार नियोजन सङ्घ स्थापना भएको रहेछ र सदस्यता चाहिँ अन्तर्राष्ट्रिय सदस्यता कहिले लिएको रहेछ भन्दाखेरि 10 वर्षपछि अर्थात् विक्रम सम्वत 2026 सालमा चाहिँ अन्तर्राष्ट्रिय परिवार नियोजन सङ्घको सदस्यता यसले प्राप्त गरेको रहेछ। अब परिवार नियोजन सङ्घको 5वटा कार्यहरू हामीले लेख्नुपर्ने छ, त्यो हामीलाई प्रश्नले सोधेको छ। ल अब यसको कार्यहरू के हुन् त्यसलाई बुँदागत रूपमा व्याख्या गर्दै जाउँ, चर्चा गर्दै जाउँ है त। ल पहिलो यसको काम भनेको सन्तान नभएका सन्तान उत्पादनको लागि आवश्यक परामर्श र सेवा दिने। जुन सन्तान नभएका आमा बाबु हुन्छन् उनीहरूको लागि चाहिँ के गर्ने रहेछ, आवश्यक परामर्श र सेवाहरू प्रदान गर्ने रहेछ। त्यस्तै दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने परिवार नियोजन कार्यक्रम सफल पार्न जनसहभागिता जुटाउने र परिवार नियोजनको अस्थायी उपायहरूको बारेमा परामर्श दिने। परिवार नियोजनका कार्यक्रमलाई सफल बनाउन जनसहभागिता चाहिँ जुटाउने र परिवार नियोजनका जुन अस्थायी उपायहरूको बारेमा चर्चा गर्ने, कन्डमको प्रयोग, त्यसै गरी अन्य अस्थायी साधनहरू छन् त्यसको प्रयोगको बारेमा चाहिँ जानकारी दिने। त्यस्तै अर्को यसको काम के रहेछ भन्दाखेरि के हुन्छ भन्दाखेरि घुम्ती टोली पठाई परिवार नियोजन शिविर चलाउने तथा प्रत्येक दम्पतिलाई सन्तानको सङ्ख्या निर्धारण गर्न सल्लाह परामर्श प्रदान गर्ने। घुम्ती टोली पठाएर ठाउँ ठाउँमा परिवार नियोजन शिविर चलाउने तथा प्रत्येक दम्पतिलाई सन्तानको सङ्ख्या निर्धारण गर्न सल्लाह एवं परामर्श दिने काम गरिन्छ। ल त्यस्तै अब अर्को कुरा के लेख्न सकिन्छ भने मातृ शिशु स्वास्थ्य संरक्षण र सम्वर्धनमा सहयोग गर्ने। मातृ शिशु स्वास्थ्य संरक्षण र सम्वर्धनमा सहयोग पुर्याउने। त्यस्तै अर्को के काम गर्ने रहेछ भन्दाखेरि सन्तानको रहर पुगेका दम्पतिलाई स्थायी बन्ध्याकरण सेवा प्रदान गर्ने। सन्तानका रहर पुगेका दम्पतिलाई स्थायी बन्ध्याकरण सेवा प्रदान गर्ने काम चाहिँ केले गर्ने रहेछ, नेपाल परिवार नियोजन सङ्घले गर्ने रहेछ। ल यति कुरा चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त। ल अब यो सँगसँगै हामीले चाहिँ 2075 सालको प्रदेश नम्बर 1मा सोधेको एसईमा सोधेको प्रश्न र त्यसको उत्तरहरू चाहिँ यो भिडियोमा हेऱ्यौँ र एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। विशेष गरेर तपाईँहरूले ध्यानपूर्वक यो भिडियोलाई राम्रोसँग सुन्नुभयो भने र हेर्नुभयो भने तपाईँहरूले एसईमा आएका प्रश्नहरू सजिलै सल्भ गर्न सक्नुहुन्छ र एसईमा आएको सबै सोल्युसनहरू राम्रोसँग अध्ययन गर्नुभयो भने तपाईँहरूले पक्कै पनि एसईको आउँदो परीक्षामा एकदमै राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले एसईमा आएका जुन प्रश्नहरू छन् र त्यसको उत्तरहरू चाहिँ तपाईँहरूले राम्रोसँग अभ्यास गर्नुहोला। त्यो गर्नुभयो भने पक्कै पनि आउँदो एसईको परीक्षाको लागि एकदमै सहयोगी हुनसक्छ है त। ल यति कुरा मैले यसमा गरेँ र हामी योभन्दा पछाडि अब प्रदेश नम्बर 2मा सोधेको 2075 सालमा सोधेको प्रश्न र त्यसको उत्तरहरू पनि हामीले लेख्नेछौँ है त। ल एकदम सहज छ, त्यस्तो गाह्रो केही पनि छैन। यति कुरा मैले यसमा गरेँ। ल भाइ बहिनीहरू, अब यो भिडियो हेरिसकेपछि तपाईँहरूले धेरै कुराहरू जानकारी पाइसक्नुभयो, बुझिसक्नुभयो। यदि कुनै कुराहरू जान्नु भएन, बुझ्नु भएन भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा कल गरेर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूमा लिएर आउँछौँ। र यही नम्बरको भाइबर त्यसै गरी वाट्सएपमा पनि हामीलाई आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ र हामी त्यसको समाधान लिएर आउनेछौँ है त। ल भाइ बहिनीहरू, अब यो भिडियो हेरिसकेपछि तपाईँहरूले चाहिँ आफ्नो साथीहरूलाई यसको बारेमा जानकारी दिनुहोला र एसई तयारी गर्ने सबै साथीहरूलाई यसको बारेमा तपाईँहरूले भन्नुहोला र साथसाथै नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला
र सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाउनु होला। त्यो गर्नुभयो भने तपाईँहरूले हामीले अपलोड गर्ने जुन भिडियोहरू छ त्यो सबैभन्दा चाँडो प्राप्त गर्न सक्नुहुन्छ र आफूले चाहेको कुराहरू सजिलै पढ्न पनि सक्नुहुन्छ है त। ल यति काम तपाईँहरूले गर्नुहोला र हामी अब दोस्रो श्रृङ्खला अर्थात् अर्को श्रृङ्खलामा प्रदेश नम्बर 2मा एसईको 2075 सालमा सोधेको प्रश्नहरू लिएर आउनेछौँ। त्यसलाई पनि नछुटाइकन हेर्नुहोला र यो भिडियो हेर्नु भएकोमा चाहिँ यहाँहरूलाई विशेष धन्यवाद।